भाजपा जिला परिषद का उम्मेदवार मनोज भुजेलले आफ्नो क्षेत्रमा आइतबार बिहानै देखि प्रचार प्रसार सुरु गरेका छन्। आइतबार बिहान डुवर्सको नगरकटा ब्लकको लुक्सान क्षेत्रका घर दैलोमा पुगेर आफूलाई भोट दिने अपील गरे। चुनाव जितेपछि यहाँका जनताका समस्या समाधान गर्ने प्रतिबद्धता पनि भुजेलले व्यक्त गरे। आइतबार बिहानै आफू चुनाव प्रचारमा ओर्लिएको बारे बोल्दै भाजपा जिल्ला परिषद प्रार्थी मनोज भुजेलले के भने सुनौ। हेर्नुहोस्, भारतीय जनता पार्टीको हरेक कार्यकर्ता देश सेवाको लागि लागिपरेको छन्। जसरी देशको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले देशको लागि उहाँले 24 घन्टा दिनरात परिश्रम गरेर आज देशलाई एउटा उन्नतिको दिशामा लानु भइरहेको छ। आज विश्वले नै नरेन्द्र मोदीजीलाई प्रधानमन्त्रीको रूपमा एउटा नेताको रूपमा मान्छ। त्यसरी नै भारतीय जनता पार्टीको बुथ स्तरको कार्यकर्तादेखि लिएर सबै नै कार्यकर्ता देश सेवाको लागि लागिपरेका छौँ। हामी पनि यस क्षेत्रबाट उम्मेदवार भएको कारणले हामी प्रत्येक जनताको छेउमा हामी गएर यसपालि हामी आफ्नो कामको लागि काम गर्छौँ भनेर हामी जुन चाहिँ सङ्कल्प लिएर आज राजनीति क्षेत्रमा उत्रिएको छौँ। हामी काम गर्नको लागि हामी तत्पर छौँ र हामी भोट नजिकै आएको छ, समय पनि बेसी छैन। त्यसैले सबैसँग जति सक्दो हामी एउटा सम्पर्क गरेर यसपालि यस क्षेत्रबाट जो हाम्रो उम्मेदवारहरू छ, म आफै पनि जिल्ला परिषदको यसपालिको प्रार्थी हो, म यो लुक्सान र आङ्गडावासा 1-2 यस क्षेत्रबाट जिल्ला परिषदको प्रार्थीको रूपमा यसपालि छु उम्मेदवारको रूपमा, र यसपालि यस क्षेत्रबाट जिल्ला परिषद पञ्चायत मेम्बर पञ्चायत समिति जितेपछि मेरो जिल्ला परिषदको जुन चाहिँ काम हुन्छ, सबभन्दा पहिलो काम म यो लुक्सान क्षेत्रको जुन चाहिँ यो लाल पुल विगत 4 वर्षदेखिको टुटेर एउटा जीर्ण अवस्थामा छ, यो जुन चाहिँ बाटो लुक्सान मोडदेखिको बजारसम्मको यो बाटो जुन चाहिँ जीर्ण अवस्थामा छ, यहाँ केही दिन अगाडि नै टोटो चालकहरूले जति भाइहरूले एउटा जुलुस पनि निकालेको थियो नो रोड नो भोट भन्ने, म उहाँहरू सबैलाई नै साथीभाइहरू लुक्सानवासी लुक्सान ग्राम पञ्चायत क्षेत्रको निवासीलाई म भन्न चाहन्छु, जिल्ला परिषदको जुन चाहिँ प्रथम काम हुन्छ म सबभन्दा पहिले लुक्सान क्षेत्रबाटै गर्नेछु। यो रोड र यो जुन चाहिँ पुलको काम छ सबभन्दा पहिले सुरुवात यही कामबाट म गर्नेछु। तपाईँले आफ्नो प्रतिद्वन्द्वी कसलाई मान्नुहुँदैछ यसपालि? हेर्नुहोस्, आज विरोधी पक्षमा हेर्नु जाँदाखेरि यिनीहरूको आपसी मतभेदमै यिनीहरू आज टुटेर बसिरहेको छ। मेरो प्रतिद्वन्द्वीको रूपमा आज कोही पनि छैन। बिजेपी एक मात्र एउटा दल हो जसले राष्ट्रमा जुन चाहिँ एउटा सुव्यवस्था ल्याउँदैछ। आफ्नो क्षेत्रबाट पनि यसपालि बिजेपीले जित्नेछ र लुक्सान ग्राम पञ्चायतमा भारतीय जनता पार्टीको प्रधान पनि बनिनेछ र नागराकाटा पञ्चायत समितिमा यसपालि भारतीय जनता पार्टीको सभापति पनि बनिनेछ र जिल्ला परिषदमा यसपालि सभाधिपति पनि भारतीय जनता पार्टीको बनिनेछ। यहाँको हामी सबै जनताहरूले नै भोट दिएर हाम्रो एमपी माननीय जोन बार्लाजीलाई आज जितायौँ र लोकसभा क्षेत्रमा उहाँले जितेर आज उहाँ देशको माइनोरिटी एफेयर्समा मन्त्रीको रूपमा हुनुहुन्छ, स्टेट एमएसको रूपमा, र आज हामीले एमपी जिताएर एमपीले यहाँनिर क्षेत्रमा एउटा सिसी रोड र ड्रेनको काम गर्ने एमपीको काम होइन, एमपी भएर आज हामीले यस क्षेत्रबाट एमपीलाई जिताएको थियौँ भनेर आज हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदीजी हुनुहुन्छ र नरेन्द्र मोदीजीको नेतृत्वमा हाम्रो यस क्षेत्रका एमपीले पनि देश सेवाको लागि काम विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको छ र एमपीले आएर गाउँको एउटा रोड बनाउने काम एमपीको होइन, सिसी रोड बनाउने काम यो ग्राम पञ्चायत प्रधानको हो। हामीले यस क्षेत्रबाट एमएलए जितायौँ, आज एमएलए विधानसभामा गएर मेजोरिटीमा आज हाम्रो विरोधी पक्षमा हाम्रो भारतीय जनता पार्टीको एमएलएहरू छन् र उहाँनिर हाम्रो विरोधी दल नेता सम्मान्य शुभेन्दु अधिकारीको नेतृत्वमा आज जुन प्रकारले विधानसभामा काम भइरहेको छ, हेर्नुहोस् आज हामीले देख्दैछौँ, हामीले यस क्षेत्रबाट विधानसभाबाट विधायक जिताएको थियौँ भनेर आज बिजेपी उहाँनिर विरोधी पक्षमा छ र टिएमसीको चोर नेताहरू आज जेलको हावा खाँदैछ। हामीले देख्यौँ विभिन्न मिडियाको माध्यमले टिभीले सबै जनताले देखिरहेको छ, आज टिएमसीको विधानसभाको जति पनि मन्त्रीहरू छन् उनीहरूको घर ढोका खोल्ने बित्तिकै दैलो खोल्ने बित्तिकै नोटको भण्डार छ, अन्त यसरी चोर नेताहरू आज जेलको भित्र छ र विधानसभाको विधायक र एमपीले चाहिँ क्षेत्रमा आएर सिसी रोड र ड्रेन बनाउने काम होइन, आज यस क्षेत्रको जुन चाहिँ प्राथमिक कार्य जुन चाहिँ साधारण जनताको लागि गर्ने काम यसको यस क्षेत्रको प्रधान पञ्चायत समिति र जिल्ला परिषदको र सबभन्दा दायित्व उनीहरूले लिनुपर्छ।
टिएमसी को सरकार हुँदाहुँदै पनि आज यस क्षेत्रको मान्छे वञ्चित भइरहेको छ, कुनै पनि सेवा पाएको छैन, वर्षाकालमा एउटा प्लास्टिक धरी यिनीहरूले दिन सकेको छैन गरिब जनताको लागि। त्यसैले नै म यहाँका सबै जनतालाई म अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न निवेदन टक्राउन चाहन्छु कि यसपालि यस क्षेत्रबाट हाम्रो जति पनि उम्मेदवार छन्, पञ्चायत मेम्बर, पञ्चायत समिति, साथै जिल्ला परिषदको म आफै एउटा प्रार्थीको रूपमा छु, यसपालि तपाईँहरूले सबैले नै भारतीय जनता पार्टीलाई काम गर्ने मौका दिनुहोस्। हामीले 34 वर्ष वामफ्रन्टको शासनकाल पनि देख्यौँ र टिएमसीको यो 15 वर्षको शासन व्यवस्था पनि हामीले देख्दैछौँ। यिनीहरूको लुट्नेको अलावा अरू कुनै पनि यिनीहरूको सोच छैन। त्यसैले सबैले नै यसपालि भारतीय जनता पार्टीको उम्मेदवारलाई भोट दिएर जिताउनुहोस्, एकपल्ट काम गर्ने मौका दिनुहोस्, हामी क्षेत्रमा काम गरेर देखाउनेछौँ। यता लुक्सान क्षेत्रको लाइफलाइन मानिने सडक लामो समयदेखि जीर्ण अवस्थामा छ। भोटाङ सीमा जोडिने चेङमारी चिया बगान जाने रातो पुलको एक भाग भत्किएको 4 वर्ष भइसक्दा पनि मरम्मति हुन सकेको छैन। यसबाहेक लुक्सान क्षेत्रको लाइफलाइन मानिने जिल्ला परिषद सडक वर्षौंदेखि जीर्ण अवस्थामा रहेकाले यस क्षेत्रका जनताले निकै समस्या भोग्नु परेको बताउँछन्। स्थानीय मानिसहरूले सम्बन्धित प्रतिनिधिहरूलाई समस्या बारे धेरै चोटी अवगत गराए पनि समस्या समाधान आजसम्म हुन नसकेको गुनासो पोख्छन्। घरमा पानी चुहुन्छ, खाने पानीको समस्या छ, प्रधानमन्त्री आवास योजनामा 3-3 पटक घरको नाउँ आयो तर गयो। यस्तै दुखैसो पोख्दै थिए एकजना महिला। मेन त घर नै है हम लोग का, पानी नहीं है, एक ठुका दूध घर उर मिला कि नहीं मिला, घर कहाँ मिला है, क्या क्या समस्या अभी, क्या क्या समस्या, घर में पानी चूता है। प्रधानमंत्री आवास में नाम आया था कि नहीं आया था? आया था, 3 बार नाम आया, 3 बार चला गया। आप क्या बोलेगा, जाके घर पर देखते आओ, हम लोग का लेके आओ सर। तो अभी लोग चंद जैसे नेता लोग आज घूम रहा है वोट मांगने के लिए, क्या बोलेगा नेता लोग को, क्या बोलेगा, हम लोग का जो सुविधा देगा तब देगा। सुविधा माने क्या सुविधा चाहिए? घर द्वार चाहिए, पानी का व्यवस्था चाहिए। क्या नाम है आपका? लक्ष्मी कर्मो का। कौन जगह ये? लोकसान। उल्लेखनीय छ, जलपाईगुडी जिल्लाको नगरकटा ब्लकमा 5 वटा ग्राम पञ्चायत रहेका छन्। जलपाईगुडी जिल्ला बीजेपी कमिटीका महासचिव मनोज भुजेललाई लुक्सान ग्राम पञ्चायत, आङ्ग्राबासा 1 नम्बर ग्राम पञ्चायत र आङ्ग्राबासा 2 नम्बर ग्राम पञ्चायतबाट जिल्ला परिषदको उम्मेद्वारको रूपमा पार्टीले खडा गरेको छ।